अबका सबै निर्वाचन एकै लड्ने भन्ने नेपाली कङ्ग्रेसका महामन्त्रीद्वयको प्रस्ताव विचाराधीन छ यो प्रस्ताव कङ्ग्रेसका लागि कतिको सहज या असहज हो भन्ने निर निर्वाचनले नै गर्ने हो तर निर्वाचनको इतिहासमा त्यति कमजोर नदेखिएको कङ्ग्रेस वाम दलहरू एक ठाउँ उभिँदा एकपटक र आफूभित्रको विवादका कारण केही पटक भने कमजोर देखिएको छ कंग्रेस नेताहरू नै भन्छन् कंग्रेसले हार्ने कंग्रेससँग नै हो विक्रम सम्बत दुई हजार अडचालिस सालको आम निर्वाचनदेखि अन्तर्घातले पार्टीभित्र स्थान नै पाएको हो पार्टीका संस्थापक कृष्ण प्रसाद भट्टराई अर्थात् किशुनजी अन्तर्घातको शिकार हुने मध्येका नेता हुन् त्यही निर्वाचनमा रोपिएको अन्तर्घातको बिउ मार्ने भन्दा पनि त्यसलाई मलजल गर्ने काम पार्टीका वरिष्ठ बनाउँदा नेताहरूबाट नै ने हुँदै आएको छ यही गुट उपगुटको राजनीतिमा रमाइरहेको कंग्रेसको चरित्रकै कारण निर्वाचनमा एक्लै जान पनि डराउन थालेको छ साङ्गठनिक रूपमा कमजोर बन्दै गएको कङ्ग्रेसले पछिल्लो निर्वाचनमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दलसँग चुनावी सहकार्य गरेको थियो दुई हजार चौहत्तरको सभा निर्वाचनमा भने वाम दलहरू एक ठाउँ उभिँदा कङ्ग्रेसको अवस्था इतिहासमा नै सबैभन्दा कमजोर बनेको थियो यिनै कारण पनि कंग्रेस आम निर्वाचनमा सहारा खोज्ने अवस्थामा पुग्दा महामन्त्रीद्वयको एक्लै भन्ने शब्दसँग डराएको अनुमान गरिएको छैन अहिलेसम्म नेपालमा भएका निर्वाचन र कङ्ग्रेसको अवस्था आम निर्वाचन भएको वर्ष दुई कंग्रेसले जितेको सीट संख्या चौहत्तर कुल सीट संख्या एक सय नौ विक्रम सम्बत दुई हजार अडचालिस एक सय दस दुई सय पाँच विक्रम सम्बत दुई हजार एकाउन्न तिरासी दुई सय पाँच विक्रम सम्बत दुई हजार छपन्न एक सय एघार दुई सय पाँच दुई हजार चौसठी एक सय एघार छ सय एक संविधानसभा दुई हजार सत्तरी दुई सय छ छ एक विक्रम सम्बत दुई हजार चौहत्तर तेइस दुई सय पचहत्तर विक्रम सम्बत दुई हजार उनासी उनानब्बे दुई सय पचहत्तर नेपाली कंग्रेसले आन्तरिक कलह र अन्तर्घातले दुई हजार एकाउन्न सालको निर्वाचनमा तिरासी स्थान जितेर दोस्रोमा रहँदा अठासी स्थान जितेर नेकपा एमाले पहिलो भएको थियो यस्तै दुई हजार चौसठी सालको संविधानसभाको पहिलो निर्वाचनमा एक सय पन्ध्र स्थान जितेर दोस्रो स्थानमा रहँदा दुई सय उनातिस स्थान जितेर नेकपा माओवादी केन्द्र पहिलो बने दल बनेको थियो दुई हजार चौहत्तर सालको प्रतिनिधिसभा निर्वाचनमा वाम दलहरू एक ठाउँमा उभिएर लड्दा कंग्रेस मात्र तेइस स्थान जितेर तेस्रो स्थानमा धकेलिएको थियो नेपालमा भएका निर्वाचनको इतिहासमा कंग्रेसको यो हविगत भएको पहिलो हो एमाले असी स्थान जितेर पहिलो भन्दा माओवादी केन्द्र छत्तीस स्थान जितेर दोस्रो बनेको थियो दो दुई हजार उनासी सालको निर्वाचनमा भने कंग्रेस माओवादी र नेकपा यस सहकार्य गरेर उत्रिँदा कंग्रेस उनानब्बे स्थान जितेर पहिलो दल बन्यो हालसम्मको निर्वाचनमा तीन पटक पछि परेको कंग्रेस वास्तवमा एक्लै चुनाव लड्न सक्ने हैसियत भएको दल हो तर यो आँट उसले बिस्तारै गुमाउँदै गएको छ त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू मतदाताहरू शुभेच्छुकहरूलाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मत हाल्ने कुरामा त्यो वातावरण बनाउने कुरामा नेपाली काङ्ग्रेसले प्रतिबद्धता व्यक्त गर्छ भने त्यो लाइनबाट जानियो त्यो लाइन नै पारित हुने अब यहाँ नेपाली काङ्ग्रेसको मतदाताहरूलाई रुख चिन्हमा मत नहाल्ने वातावरण बनाउने भनेर कसैले यहाँ भन्छ त आन्तरिक सुधार र सुदृढीकरणलाई ध्यान दिनुभन्दा अर्को दलको सहारामा उभिन खोज्दा तल्लो तहका कार्यकर्ताहरू नेतृत्वप्रति रुष्ट बन्दै आएका छन् पार्टी नेतृत्व पनि राम्रो काम गरेर जनता रिझाउनुभन्दा र आफ्ना खासमा रुचि बढी देखाउन थालेपछि कङ्ग्रेस वास्तवमा नै दया लाग्दो अवस्थामा पुग्दैछ तर यसको दोष बोक्न पार्टी सभापति शेरबहादुर देउबा कदापि तयार देखिँदैनन् दे�